नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। विगतको तुलनामा यो पटक स्थानीय तह चुनावको खर्च बढ्ने, राजनैतिक दलको विषयमा विवाद नरहेको आयोगको दावी। पालिकाका कामबारे नागरिकका मिश्रित प्रतिक्रिया। नयाँ व्यवस्थाको पहिलो कार्यकाल भएकाले केही अलमल भएको जनप्रतिनिधिको भनाई। नयाँ व्यवस्थाको पनि सुरुको व्यवस्थापकको रूपमा हामी यहाँ आयौँ। केही नयाँ कामहरू गर्दा नयाँ अनुभव पनि भए। राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाद्वारा पार्टीबाट अलग हुने घोषणा। आफ्नो कुराको सुनवाई नभएपछि अप्रिय निर्णय लिनु परेको गुनासो। पार्टी नफुटाउने कसम वर्ष दिनमै तोडेको भन्दै चौतर्फी आलोचना। डाबर नेपालले झण्डै 10 अर्ब रुपैयाँ लगानी भित्र्याउन स्वीकृति पायो। 23 अर्ब रुपैयाँको लागतमा डोटी र डडेलधुरामा बन्ने सौर्य ऊर्जा परियोजनाको सम्भाव्यता अध्ययन गर्न अनुमति प्रदान। चीनद्वारा उत्तर एटलान्टिक सन्धि संगठन नेटो विस्तारको विरोध। नेटोको विस्तारले विश्वव्यापी सुरक्षा र स्थायित्वमा योगदान नगर्ने भनाई। र विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्न नेपाली टोली ओमान जाँदै, छनौट भएर फर्कन मन्त्री गहतराजको शुभकामना। ए डिभिजन लिग फुटबलका 10औं चरणका खेल आउँदो शुक्रबारदेखि हुने। आउँदो स्थानीय तहको चुनावमा विगतको तुलनामा खर्च बढ्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चुनाव प्रयोजनको लागि 120 दिन पाउनुपर्नेमा 95 दिन मात्रै आयोगसँग भएकोले सबै कामहरू फास्ट ट्र्याकबाट गर्नुपर्दा खर्च बढ्ने बताउनुभयो। सामान खरिदको लागि लामो समय राखेर प्रतिस्पर्धा गराउन नसक्दा आयोगका कर्मचारीले नपुगेर बाहिरबाट कर्मचारी ल्याउने अवस्था लगायतका कारणले पनि निर्वाचनमा खर्च बढ्ने उहाँले जानकारी दिनुभयो। आयोगले आफ्नो सबै लेखाजोखा गरेर आफ्नो स्ट्रेन्थको अनुमान गरेर नै 100 दिनको आसपासमा निर्वाचन गर्न सक्छौँ भन्ने ढङ्गले प्रस्ताव गरेको हो। त्यसमा करिब अब 94-95 दिन आयो। अब यसमा चाहिँ हामी हर तरहले निर्वाचन गर्न सक्ने गरी नै हामी अगाडि बढिरहेको। निर्वाचनको लागि आवश्यक पर्ने समयको 25% जति समय कटौती भएको अवस्था हो। टाइम प्रेसर भएको कारणले फास्ट ट्र्याकमा गर्नु पर्दाखेरि खर्चहरू बढ्छन्। एक त प्रोक्युरमेन्टमा पनि हामीले यथेष्ट प्रतिस्पर्धा नहुन सक्छ। आयोगले चुनावमा भाग लिनको लागि कुनै राजनीतिक दलको सम्बन्धमा विवाद नभएको पनि बताएको छ। पछिल्लो समय जन्मिएका नयाँ राजनीतिक दलहरूको विवाद सर्वोच्च अदालत तथा निर्वाचन आयोगले सल्टाइसकेको आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। अहिले आयोगमा 105 वटा राजनीतिक दल दर्ता भएका र निर्वाचन प्रयोगको लागि दल दर्ताको सूचना प्रकाशित नभएसम्म अरू पनि दल दर्ता हुन सक्ने र निर्वाचनमा भाग लिन सक्ने उहाँले प्रश्न पार्नुभयो। आयोगले सरकारले तोकेको 2079 सालको वैशाख 30 गते चुनाव सम्पन्न गर्न बताएको छ। सरकारले स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गते एकै चरणमा गर्ने घोषणा गरेसँगै देश चुनावमा केन्द्रित भएको छ। चुनावी प्रक्रिया र सरगर्मी बिस्तारै सुरु हुन थालेका छन्। जनप्रतिनिधि चुन्ने दिन आउन अब झण्डै 3 महिना बाँकी छ। 2074 सालमा 3 चरणमा भएको चुनावबाट चुनिएका जनप्रतिनिधिको कार्यकाल आउँदो जेठ 5 गते सकिँदैछ। बितेका 4.5 वर्षमा स्थानीय सरकारको नेतृत्व गरेका जनप्रतिनिधिको अनुभवसहित साथी मदन पौड्याल। निर्वाचनका निम्ति अघि सारेको प्रतिबद्धता पत्रमा उल्लेख गरिएका कामहरू झन्डै 80-85% पूर्ण गर्यौं। खानेपानी, विद्युतीकरण र सडकको हकमा 85 देखि 90% सफल भयौं। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाका अध्यक्ष धर्मबहादुर केसी संघीयता कार्यान्वयनसँगै विकास निर्माणका काम गुरुयोजना अनुसार अगाडि बढाएकोले अब आउने जनप्रतिनिधिलाई इट्टा थप्न थप सहज हुने उहाँ बताउनुहुन्छ। नयाँ व्यवस्थाको पनि सुरुको व्यवस्थापकको रूपमा हामी यहाँ आयौँ। केही नयाँ कामहरू गर्दा नयाँ अनुभव पनि भए। कतिपय कानुनी जटिलता, अलिअलि कर्मचारीहरूको व्यवस्थापनमा सङ्घीय सरकारले उदासीनता देखाएको कारणले उत्पन्न भएको जटिलता, गाउँमा अलि पहिलेको तुलनामा बजेटको मात्रा बढी आएकोले अलि विकासको गतिमा तीव्रता, त्यसपछि आफ्नै गाउँमा भएकोले विकासको बजेटमा हिनामिना नहुने र जस्ताको तस्तै काम हुने कुरामा सकारात्मक परिणाम आएको र हामीले काम गर्दाखेरि गुरु योजनाका आधारमा काम सुरु गरेको हुनाले आगामी आउने हाम्रो उत्तराधिकारी जनप्रतिनिधिहरूको टिमले पनि यसलाई अनुसरण गर्नेछ। देश संघीयतामा गएपछि 2074 सालमा वैशाख 31, असार 14 र असोज 2 गते गरी 3 चरणमा 753 पालिकामा जनप्रतिनिधि चुनिएका थिए।
आउँदो वैशाख 30 गते संघीय शासन व्यवस्था अनुसार दोस्रो पटक स्थानीय तहमा चुनाव हुनेछ। 35,221 प्रतिनिधि चयन हुनेछन्। तीमध्ये 6 महानगरपालिका, 12 उपमहानगरपालिका, 275 नगरपालिका, 460 गाउँपालिकामा गरी 1506 जना प्रमुख र उपप्रमुख, 6,743 वडा अध्यक्ष, हरेक वडामा 4-4 जना गरी 26,972 जना सदस्यका लागि मतदान हुनेछ। प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनुपर्ने समेत व्यवस्था छ। उपप्रमुख न्यायिक समितिको संयोजक पनि हुन्। आफ्नो अनुभवबारे ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका उपप्रमुख इच्छा कुमारी गुरुङ। संहिता कार्यान्वयन गर्नको लागि हाम्रो लागि नयाँ थियो, नौलो थियो। सबै कुराहरू हामीमा एकदमै अन्यल थियो। त्यसले गर्दाखेरि हामीले आफूले प्राप्त अधिकारहरूलाई संविधानले प्रदत्त गरेको अधिकार, त्यस्तै गरी स्थानीय सरकार सञ्चालन ऐनबाट हामीहरू प्राप्त अधिकारलाई हामीले स्थानीय तहमा चाहिँ काम गर्नको लागिमा हामीले आवश्यक कानुन नीतिहरू बनाउनु पर्ने थियो। 1 वर्ष हाम्रो फेरि कानुन नीति बनाउनमै हाम्रो समयावधि खर्च्यो। दोस्रो वर्षको आधाबाट तेस्रो वर्षको पुरापुरीमा हामीले काम गर्न केही सुरुवात गरेको बेलामा ठ्याक्कै कोभिड जस्तो महामारी आयो। त्यो कारणले गर्दा त्यो हामीले कार्यान्वयन गर्ने चरणमा पनि हामीलाई एकदमै बाधा अवरोधहरू आयो। देशमै अब एउटा लकडाउनको स्थितिहरू भयो। सहज र स्फूर्त रूपमा कामहरू गर्न सकेन। हामीले बनाएको बजेट कार्यक्रमहरूलाई हामीले एकदमै अप्ठ्यारो परिस्थितिबाट चाहिँ हामीले सम्पन्न गराउन गयौँ। त्यो कारणले गर्दाखेरि विगतमा गरेका वाचा, प्रतिबद्धता र कानुनी व्यवस्था कार्यान्वयनमा जनप्रतिनिधि नै पूर्ण रूपमा सन्तुष्ट हुन सकेका छैनन्। तर जनप्रतिनिधिले यो बीचमा स्थानीय सरकार स्थापित मात्र गरेका छैनन्, नागरिकलाई सेवा प्रवाह र पहुँच पनि सहज बनेको छ। आधारभूत सेवासँगै शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन, न्याय निरूपणमा पनि उनीहरूको भूमिका महत्त्वपूर्ण छ। मेरो पनि भन्नु छ। वैशाख 30 गतेका लागि स्थानीय तहको चुनावको मिति घोषणा भइसकेको छ। अहिलेका जनप्रतिनिधिले आफ्नो कार्यकालमा आफ्ना गाउँठाउँमा गरेका राम्रा नराम्रा कामबारे तपाईँले नै व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। प्युठानको सरुमारानी गाउँपालिकाका सुदन धामी लेख्नुहुन्छ, केही वडा अध्यक्षहरूले राम्रै जिम्मेवारी निभाएका भए पनि समग्र गाउँपालिकामा खासै विकास निर्माणका कामहरू भएका छैनन्। रुकुम पश्चिम चौरजहारी नगरपालिकाका प्रशान्त केसी लेख्नुहुन्छ, मेरो पालिकामा जनप्रतिनिधिहरूले चुनावको बेला गरेका प्रतिबद्धता भन्दा धेरै राम्रा कामहरू भएका छन्। त्यसैले म फेरि पनि विवेकपूर्ण मतदान गर्न तयार छु। धादिङको सिद्धलेक गाउँपालिकाकी सुजना खतिवडा लेख्नुहुन्छ, हाम्रो ओडा त देशभरिकै उत्कृष्ट ओडा होला सायद। कैलालीको जानकी गाउँपालिकाका कमल प्रसाद बजगाई लेख्नुहुन्छ, हाम्रो पालिकामा विकास भएकै मान्नुपर्छ। पहिला हरेक कामको लागि केन्द्र सरकारको भर पर्नु पर्थ्यो, अहिले भने शिक्षा, खेलकुद, सडक क्षेत्रमा विकास भएको देखिन्छ। आगामी चुनावमा पनि हाम्रालाई भन्दा राम्रालाई भोट दिउँ, विकास निर्माण पक्कै हुनेछ। एसबी निरौला भन्नुहुन्छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत झाडी फाँडेर बाटो चिटिक्क भयो, त्योभन्दा अरू केही भएन। दीपक पाण्डे भन्नुहुन्छ, हाम्रोतिर चाहिँ 2-4 वटा पोलमा सोलर अनि 2-4 घरमा टिनका छाना लगाएका छन् रे। 2-4 वटा कागतीका बेरनानी बाँडे भन्ने सुनेको थिएँ। अछामको तुर्माखाँद गाउँपालिकामा विकासको जग बसेको छ भन्दै खेम शर्मा लेख्नुहुन्छ, तुलनात्मक रूपमा हाम्रो पालिका धेरै पिछडिएको थियो, तर अहिले विकासका आशालाग्दा काम भएका छन्। अनि मोरङ पथरी सणेश्वरेका दुर्गेश दाहाल व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, राम्रा काम के छन् भनेर सोच्दैछु, सोचिसकेर भन्न त भोलिसम्म लाग्छ कि। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। फेरि पनि खबरकै सिलसिला। कोरोना संक्रमणका कारण थप 11 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,838 जना पुगेको छ। पछिल्ला दिनमा कोरोना संक्रमण पुष्टि हुने हरूको संख्या घटे पनि ज्यान गुमाउनेहरूको संख्या भने घटेको छैन। यस्तै पछिल्लो 24 घण्टामा 1957 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 12,692 जनाको नमुना परीक्षण गर्दा
957 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 5103 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 36181 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 2,73,349 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोपको विवरण पठाउन बाँकी जिल्ला र पालिकाहरूलाई भोलिसम्म निर्देशन दिएको छ। कोरोना विरुद्धको खोप अभिलेख सम्बन्धमा गठित छानबिन समितिले तोकिएको समयसीमाभित्र 6वटा जिल्ला र 109वटा पालिकाले विवरण नपठाएकाले उनीहरूलाई भोलिसम्म विवरण बुझाउन निर्देशन दिएको समितिका संयोजक डाक्टर गुणराज लोहनीले जानकारी दिनुभयो। मन्त्रालयले खोपको यकिन तथ्याङ्क नभेटेपछि यही माघ 16 गते मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले पार्टीबाट अलग हुने घोषणा गर्नुभएको छ। हेटौडामा पत्रकार सम्मेलन गरेर निवर्तमान अध्यक्ष थापाले पार्टीभित्र आफ्नो कुराको सुनवाई नहुने भएपछि अप्रिय निर्णय लिन बाध्य भएको बताउनुभयो। अत्यन्त भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हो। राप्रपामा रहँदा पार्टीका साथी सहयोगी र शुभचिन्तकहरूबाट प्राप्त सहयोग सद्भाव र स्नेहप्रति सदैव आभारी रहने थापाले बताउनु भएको छ। नयाँ पार्टी गठनको तयारीबारे पत्रकारको जिज्ञासामा उहाँले सबैसँग सल्लाह गरेर निर्णय लिने बताउनु भएको छ। अघिल्लो वर्षको फागुनमा राप्रपा संयुक्त बीच भएको एकता घोषणा सभामा कमल थापाले गीता नै छोएर पार्टी नफुटाउने बाचा गर्नुभएको थियो। तर आज उहाँले पार्टी परित्याग गर्ने निर्णय गरेसँगै चौतर्फी आलोचना सुरु भएको छ। गएको मङ्सिर 15 गतेदेखि सुरु भएको राप्रपाको एकता महाधिवेशनबाट उहाँ राजेन्द्र लिङदेनसँग पराजित हुनुभएको थियो। 2063 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठन गरेता कमल थापा अविच्छिन्न नेतृत्वमा हुनुहुन्थ्यो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व अध्यक्ष कमल थापालाई पार्टी परित्याग गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। थापाले पार्टीबाट अलग भएको घोषणा गरे लगत्तै बसेको बैठकले थापाको निर्णयप्रति दुःख व्यक्त गर्दै निर्णय पुनर्विचार गर्न आग्रह गरेको हो। सरकारले चीनसँगको सीमा विवादका विषयमा वास्तविकताका आधारमा उपयुक्त समयमा आधिकारिक धारणा बाहिर ल्याउने जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न भएको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीनसँगको सीमा विवादका विषयमा यथार्थ रिपोर्ट र वास्तविकताका आधारमा धारणा सार्वजनिक गर्ने बताउनु भएको हो। उहाँले कुनै रिपोर्टको आधारमा नभएर वास्तविकताको आधारमा चाँडै सरकारले चीनसँगको सीमा विवादबारे यथार्थ धारणा ल्याउने बताउनुभयो। मन्त्री कार्कीले सरकार छिमेकी देशहरूसँग सीमा समस्या आउन नदिनको लागि प्रयत्नशील रहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले लिने तत्कालीन कार्यनीतिको पछाडि दीर्घकालीन रणनीति हुने बताउनु भएको छ। बिहान ललितपुरको खुमलटारमा रहेको आफ्नै निवासमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा जुम्ला जिल्ला इन्चार्ज चन्द्रबहादुर तिरुवा रविकिरण लगायतलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले तत्कालीन कार्यनीति पछाडि दीर्घकालीन रणनीति हुन्छ भन्ने कुरा बुझ्नुपर्ने बताउनुभयो। उहाँले ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एकै ठाउँमा हुनुको विकल्प नरहेको बताउनुभयो। उहाँले देशभित्र र देश बाहिरका प्रतिक्रियावादीले माओवादीलाई सखा पार्न सकिन्छ कि भनेर लागि परेको पनि आरोप लगाउनुभयो। अमेरिकी सहयोग एमसीसीसँगको सम्झौतामा दोहोरो भूमिका खेलेको भन्दै अहिले प्रचण्डको चौतर्फी आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले गठबन्धनको सहमति बिना एमसीसी परियोजना सम्झौता अगाडि बढाएमा गठबन्धन स्वतः समाप्त हुने बताउनु भएको छ। काठमाडौँमा पत्रकारसँग कुरा गर्दै नेता गुरुङले एमसीसी संशोधनसहित राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने बताउनु भएको हो। संशोधन नभएसम्म एमसीसी संसदमा टेबल नहुने भन्दै उहाँले यदि सहमति बिना जबरजस्ती पेश भए गठबन्धन स्वतः सकिने बताउनु भएको हो। नेता गुरुङले राष्ट्रियता र संविधानको रक्षाका निम्ति वर्तमान सत्ता गठबन्धन बनेको भन्दै मुद्दाहरू यथावत रहेकाले स्थानीय तहको चुनावमा पनि गठबन्धन कायम राख्नुपर्ने बताउनुभयो। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार भोलिका लागि डाकिएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ। भोलिको लागि बोलाइएको बैठक फागुन 2 गतेको लागि सारिएको हो। सरकारको आग्रहमा भोलिको बैठक फागुन 2 गतेको लागि सारेको सभामुख अग्नि सापकोटाका प्रेस संयोजक श्रीधर नेउपानेले जानकारी दिनुभयो। सभामुख अग्नि सापकोटाले बैठक स्थगनको सूचना जारी गर्न संसद सचिवालयलाई निर्देशन दिइसक्नु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिको बैठकमा एमसीसी टेबुल गर्ने तयारी गर्नुभएको थियो, तर त्यस विषयमा सत्तारूढ गठबन्धनभित्रै सहमति जुटेको छैन। एमसीसीबारे सहमति जुटाउन प्रधानमन्त्रीले समय लिएको बताइएको छ। भोलिको बैठकको सम्भावित कार्यसूचीमा एमसीसी टेबुल गर्ने विषय राखिएको थिएन। प्रधानमन्त्री देउवाले आज बेलुका कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु लगायतका नेताहरूलाई बालुवाटारमा बोलाएर छलफल गरेपछि संसद बैठक सार्न सभामुखलाई आग्रह गरिएको बताइएको छ। नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले सभामुखलाई महाभियोग लगाउने परिस्थिति सिर्जना हुन सक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सांसद बस्नेतले सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग लगाउने परिस्थिति सिर्जना हुन सक्ने बताउनु भएको हो। उहाँले नेकपा एमालेमा 100 जना सांसद महाअभियोग लगाउने कुरामा स्ट्यान्ड बाई रहेको भन्दै पार्टीले संख्या पुर्याउने पहल गरेमा सभामुखलाई महाअभियोग लगाउन सकिने टिप्पणी गर्नुभयो। डाबर नेपालले झण्डै 10 अर्ब रुपियाँ लगानी भित्र्याउन स्वीकृति पाएको छ। लगानी बोर्डको आज बसेको लगानी बोर्ड बैठकले बहुराष्ट्रिय कम्पनी डाबरबाट डाबर नेपालमा थप 9 अर्ब 68 करोड रुपियाँ भित्र्याउन अनुमति दिएको प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील भट्टले उज्यालोलाई जानकारी दिनुभयो। डाबरले नेपालमा क्षमता विस्तार गर्न र उत्पादनमा विविधता थप्न लगानी बढाउने अनुमति मागेको थियो। आजको बैठकले स्वीकृत गरेको छ। यो खुसीको विषय हो, भट्टले भन्नुभयो। डाबरले गएको वैशाखमै नेपालमा थप लगानी भित्र्याउन अनुमति मागे पनि बोर्डको बैठक बस्न ढिलाइ हुँदा स्वीकृति पनि ढिलाइ भएको थियो। आजकै बैठकले डोटी र डडेलधुरामा सौर्य ऊर्जा परियोजनाको लागि सम्भाव्यता अध्ययन गर्न अनुमति दिएको छ। बैठकले डोटीको दिपाल सिलगढीमा 125 मेगावाट र डडेलधुराको अमरगढीमा 225 मेगावाट क्षमताका 23 अर्ब रुपियाँ लगानी रहेका सौर्य ऊर्जा आयोजना परियोजना विकास सम्बन्धमा सेन्ट्रल इलेक्ट्रोनिक्स लिमिटेडलाई सम्भाव्यता अध्ययनको अनुमति दिएको हो। यस्तै लगानी बोर्ड कार्यालयबाट तयार भएको नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने प्रविधिको तुलनात्मक अध्ययन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने पनि निर्णय भएको छ। क्रिप्टो करेन्सी लगायतका नेटवर्किङ व्यवसायले ग्राहकहरू ठग्ने गरेको भन्दै नेपाल राष्ट्र बैंकले सचेत गराएको छ। धेरैजसो यस्ता व्यवसायले एउटा देशबाट कारोबार तथा सदस्य परिचालन गरी अर्को देशमा रहेका ग्राहकहरू ठग्ने गरेको पाइएको भन्दै राष्ट्र बैंकले सचेत रहन आग्रह गरेको हो। नेपालमा पनि जोसिएल वान, क्राउड, सोलेम्याक्स ग्लोबल जस्ता संस्थाले आफूलाई मार्केटिङ कम्पनी दावी गर्दै आइरहेका कुरा विभिन्न सञ्चार माध्यममा आउने गरेका छन्। क्रिप्टो करेन्सीमा भएको विकासबाट मल्टिलेभल मार्केटिङ MLM व्यवसायले पनि लाभ लिन थालेको पाइएको राष्ट्र बैंकले जनाएको छ। शेयर बजार परिसूचक नेप्सी आज 16 अङ्कभन्दा धेरैले घटेको छ। नेप्सी आज 16.3 अङ्कले घटेर 2835.58 बिन्दुमा झरेको छ। 1,20,53,000 किता शेयर 6,28,72,00,000 रुपियाँमा कारोबार भएका छन्। कर्णाली प्रदेशमा मन्त्री परिषद समावेशी नभएको भन्दै उच्च अदालत सुर्खेतमा रिट दर्ता भएको छ। संविधानमा उल्लेख समावेशी सिद्धान्त विपरीत मन्त्री परिषद गठन भएको भन्दै अधिवक्ता शेरबहादुर खत्री र अधिकारकर्मी टिका विष्टले उच्च अदालतमा रिट दायर गर्नुभएको हो। मुख्यमन्त्री जीवनबहादुर साईले आइतबार मन्त्री परिषद विस्तार गर्नुभएको थियो। 8 सदस्यीय मन्त्री परिषदमा महिला र दलित समुदायको प्रतिनिधित्व छैन। स्वास्थ्यमा समस्या देखिएर किस्ट अस्पतालमा भर्ना भएका संस्कृतिविद सत्यमोहन जोशीको छातीमा निमोनियाको संक्रमण देखिएको छ। छातीमा निमोनिया संक्रमण देखिएकोले एन्टिबायोटिक सुरु गरिएको र उहाँको अवस्था सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक पशुपालक किसानलाई घाँस काट्ने च्याप कटर मेसिन र भकारो फाल्ने प्रेसर वासर मेसिन अनुदानमा वितरण गरेको छ। किसानलाई सहज होस् भन्ने उद्देश्यले नगरपालिकाभित्रका 12वटा वडाका 12 जना किसानलाई च्याप कटर र प्रेसर वासर 75% अनुदानमा वितरण गरिएको मेयर कमल प्रसाद भूषालले बताउनुभयो। नेपाल दर्पणमा अब विदेशका खबर। चीनले उत्तर अटलान्टिक सन्धि संगठन नेटो विस्तारको विरोध गरेको छ। युक्रेनलाई नेटोको सदस्य बनाउने प्रक्रिया सुरु गरेको भन्दै रुसले युक्रेनको सीमामा सेना तैनाथी गरेपछि उत्पन्न तनावका बारेमा मौन रहेको चीनले नेटो विस्तारको विरोध गरेको हो। यसअघि शुक्रबार चिनिया राष्ट्रपति सी जिङपिङसँगको भेटमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक चीन नीतिप्रति समर्थन गर्दै ताइवानलाई छुट्टै राज्य नमान्ने बताउनु भएको थियो। त्यसपछि चीनले पनि युक्रेन रुस चुनावमा रुसको पक्षमा हुने गरी नेटो विस्तारको विरोध गरेको हो। EUमा रहेको चिनिया मिसनले नेटोको विस्तारले विश्वव्यापी सुरक्षा र स्थायित्वमा योगदान नगर्ने विश्वास गरेको बताएको समाचार संस्था ANI-ले जनाएको छ। चिनिया मिसनले निकालेको विज्ञप्तिमा शीत युद्ध सकिएको 30 वर्षपछि पनि नेटोले आफ्नो दायरा विस्तार गर्न
जारी राख्दै ब्लक रणनीति तथा टकरावमा संलग्न रहेको र यो विश्वव्यापी सुरक्षा र स्थिरताको लागि अनुकूल नहुने उल्लेख छ। यस्तै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले संसदमा भएका यौन शोषण, उत्पीडन र धम्की लगायतका घटनालाई लिएर माफी माग्नु भएको छ। आज संसदमा प्रधानमन्त्री मोरिसनले औपचारिक रूपमा माफी माग्नु भएको बीबीसीले जनाएको छ। 1 वर्ष अगाडि संसद भवनकी पूर्व कर्मचारी ब्रिटनी हिगिन्सले संसद भवनमा उच्च पदस्थ व्यक्तिहरूबाट बलात्कार भएको आरोप लगाउनु भएको थियो। संसद र सडकमा पनि निकै विरोध भएको घटनाको 1 वर्षपछि प्रधानमन्त्री मोरिसनले आज माफी माग्नु भएको हो। ती कर्मचारीले सन् 2019मा बलात्कार तथा यौन शोषण भएको बताउनु भएको थियो। मोरिसनले आज संसदमा पूर्व कर्मचारी हिगिन्सलाई सम्बोधन गर्दै डरलाग्दो घटनाप्रति आफू क्षमा प्रार्थी रहेको बताउनु भएको हो। उहाँले सत्ताको किल्लामा लामो समयदेखि यस्ता घटनाहरू भइरहेको भन्दै रोक्न कदम चाल्ने बताउनु भएको बीबीसीले जनाएको छ। आज संसदमा विपक्षी लेबर पार्टीका नेता एन्थोनी अल्बानिजले पनि हिगिन्समाथि भएको घटनाप्रति माफी माग्नु भएको छ। अब खेल खबर। T20 विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान गरेको छ। टोली भर्खरै ओमान प्रस्थान गरेको हो। दिउँसो युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले T20 विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्न जाने खेलाडीलाई बिदाई गर्नुभएको थियो। कोरोना महामारीका कारण भर्चुअल माध्यमबाट मन्त्री गहतराजले बिदाई गर्नुभएको हो। मन्त्री गहतराजले विश्वकपमा छनौट भएर आउन शुभकामना दिँदै नेपाली क्रिकेट क्षेत्रले छोटो समयमै गरेको उल्लेख्य प्रगति हेर्दा सफल हुनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। ग्लोबल छनौटको समूह ए मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह बी मा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। छनौट खेल फेब्रुअरी 18 तारिकदेखि सुरु हुँदैछन्। दुवै टोलीबाट शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। त्यसपछि फाइनलमा पुग्ने 2 टोलीले आउँदो अक्टोबरमा अस्ट्रेलियामा हुने T20 विश्वकप खेल्नेछन्। छनौट अघि नेपालले ओमान, आयरल्यान्ड र युएईसँग 4 देशीय श्रृङ्खला खेल्नेछ। यसैबीच विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्ने नेपाली टोलीमा सागर ढकाल पनि समावेश भएका छन्। नेपाल क्रिकेट संज्ञानले ओमान भ्रमणमा जाने दिन आज नै ढकालको नाम पनि सार्वजनिक गरेको हो। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका स्पिनर ढकाल थोपिएसँगै ओमान जाने नेपाली खेलाडीको संख्या 17 जना पुगेको छ। र शहीद स्मारक ए डिभिजन लिगका 10औं चरणका खेल आउँदो शुक्रबारदेखि हुने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज सूचना निकालेर 10औं देखि 13औं चरणसम्मका खेलको तालिका सार्वजनिक गरेको हो। आउने शुक्रबार फ्रेन्ड्स, ब्रिगेड बोइज तथा त्रिभुवन आर्मी र जावला खेलबीच खेल हुनेछ। 10औं चरणका खेल फागुन 1 गते सकिनेछन्। 11औं चरणका खेल फागुन 3 गतेदेखि, 12औं चरणका खेल फागुन 7 गतेदेखि र 13औं चरणका खेल फागुन 12 गतेदेखि हुनेछन्। 9औं चरण सकिदासम्म मछिन्द्र 23 अङ्कसहित शीर्ष स्थानमा, मनाङ 19 अङ्कसहित दोस्रो र आर्मी 17 अङ्कसहित तेस्रो स्थानमा छन्। च्यासल र फ्रेन्ड्स रेलिगेसन जोनमा छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। विगतको तुलनामा यो पटक स्थानीय तह चुनावको खर्च बढ्ने, राजनीतिक दलको विषयमा विवाद नरहेको आयोगको दावी। पालिकाका कामबारे नागरिकका मिश्रित प्रतिक्रिया। नयाँ व्यवस्थाको पहिलो कार्यकाल भएकाले केही अलमल भएको जनप्रतिनिधिको भनाई। राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाद्वारा पार्टीबाट अलग हुने घोषणा। आफ्नो कुराको सुनवाई नभएपछि अप्रिय निर्णय लिनु परेको गुनासो। पार्टी नफुटाउने कसम वर्ष दिनमै तोडेको भन्दै चौतर्फी आलोचना। डाबर नेपालले झण्डै 10 अर्ब रुपैयाँ लगानी भित्र्याउन स्वीकृति पायो। 23 अर्ब रुपैयाँको लागतमा डोटी र डडेलधुरामा बन्ने सौर्य ऊर्जा परियोजनाको सम्भाव्यता अध्ययन गर्न अनुमति प्रदान। चीनद्वारा उत्तर अटलान्टिक सन्धि संगठन नेटो विस्तारको विरोध। नेटोले विश्वव्यापी सुरक्षा र स्थायित्वमा योगदान नगर्ने भनाई। र विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्न नेपाली टोली ओमान प्रस्थान। छनौट भएर फर्कन मन्त्री गहतराजको शुभकामना। ए डिभिजन लिग फुटबलका 10औं चरणका खेल आउँदो शुक्रबारदेखि हुने।